Anantaya sahasramurtayin sahasrapadakishirurubahavin sahasranamdi purusavyanayatva dirghavadupasthitayin kedamdimubahavitahirandapane evadagindatachinam. विशेष गरी बड़ा दशैं को प्रथम दिवस पहिलो दिन मा चाहिँ घट स्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साहित्य चाहिँ हामीलाई प्रदान गर्दछ त्यो साहित्यमा चाहिँ हामीले चाहिँ अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो अब यो जमराको यो नौ दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले जुन हामीले घट स्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राख्यो यो जमरालाई चाहिँ नौ दिनसम्म अनुष्ठान गरिसकेपछि विजया दशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ विशेष गरी त हामीले जौ नै प्रशस्त मात्रामा जौ नै राखियो र विधिको लागि चाहिँ हामीले अलिकति मकै र त्यसपछि गहुँ पनि मिसाएर राख्ने गरिन्छ यो नौ दिनमा चाहिँ ठुलो भएर चाहिँ हामीले प्रसादको रूपमा चाहिँ लगाउनु पर्ने भएकोले छिटो उम्रिने कुराहरू चाहिँ हामीले जमरा राखेको पाइन्छ भन्दै अनुसार र यो जमरा चाहिँ स्थान अनुसारले कहीँ बालुवामा राखिन्छ कहीँ पाङ्गो माटोमा राखिन्छ भने कहीँ चाहिँ शुद्ध माटोमा पनि राख्ने गरिन्छ यहाँ चाहिँ विधिवत रूपमा चाहिँ हामीले बालुवा र अलिकति शुद्ध माटो मिसाएर चाहिँ राखिएको छ.